आगामी निर्वाचन पछि पनि मुलुकको कार्यकारी पदमा पुरानै अनुहार आउने सम्भावना प्रबल छ। अनि जागिरमा सरकारले निश्चित उमेर हद पार गरेपछि अनिवार्य अवकाशको व्यवस्था गरेको छ। तर मुलुकको कार्यकारी पदमा पुग्न न त उमेरले रोक्छ न त योग्यताले नै। यही खुकुलो मापदण्डको फाइदा उठाउँदै उमेरले नेटो काटिसक्दा पनि सत्ताका लागि मरिहत्य गर्ने नेताको ताती छ। पछिल्लो समय मुलुकको राजनीतिमा पुस्तान्तरणको आवाज उठे पनि सत्ताको राप र ताबमा विलासी जीवन बिताइरहेका नेतालाई विस्थापन गर्न भने पक्कै सजिलो छैन। राजनीतिमा पुरानै पुस्ताको हालीमुहाली हुँदा पद हस्तान्तरण गर्ने संस्कारको खडेरी नै परेको छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। जबसम्म संस्कार र संस्कृति रहन्छ तबसम्म मानव अस्तित्व र पहिचान पनि रहन्छ। कुनै पनि समुदायले मनाउने चाडपर्वले मानव जातिको पहिचान र इतिहासको प्रतिनिधित्व गर्छ। यस्तै मानव जातिको विकाससँगै चाडपर्व मनाउने परिपाटी पनि स्थापित हुँदै गयो। विभिन्न चाडपर्व मध्ये हिन्दू महिलाले मनाउने एक चाड हरितालिका तीज पनि हो। यस पर्वको आफ्नै विशिष्ट पहिचान छ। खास गरी भगवान शिवको कठोर व्रत गरेमा मलले चिताएको पूरा हुने जनविश्वास रहिआएको छ। तीज सनातन हिन्दू धर्मको एक महत्त्वपूर्ण सांस्कृतिक परम्परागत चाड हो। हिन्दू महिलाहरूले व्रत बसी भगवान शिवको पूजा आराधना गरी नाचगान गरेर धुमधामसँग तीज मनाउँछन्। तीज हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन मनाउने गरिन्छ। दर खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। सजी सजाउ र सोह्र श्रृङ्गार विशेष पर्वका रूपमा तीजलाई लिने गरिन्छ। तीजले नेपाली संस्कार र सांस्कृतिक परम्परामा विशेष स्थान ओगटेको छ। पार्वतीले भगवान शिवजी स्वामी पाऊ भनी भाद्र शुक्ल त्रियोदशीका दिन कठोर व्रत बसी भगवान शिवजी स्वामी प्राप्त गरेको धार्मिक विश्वास छ। त्यसैले यस दिन विवाहित नारीहरूले आफ्नो पतिको दीर्घायुको कामना गर्दै र अविवाहितहरूले सुयोग्य पति प्राप्तिको कामनासहित व्रत बस्ने चलन छ। शिवजीलाई नै पतिको रूपमा प्राप्त गर्ने पार्वतीको चाहना र तपस्या विरुद्ध हिमालय पर्वतले विष्णुलाई विवाह गरिदिने कुराको विद्रोह गर्दै पार्वतीका साथी सङ्गीहरूले जङ्गलमा लगेर लुकाएर राखेको हुनाले यसलाई हरितालिका भनिएको हो। तीजको इतिहास पार्वती र शिवसँग जोडिएको हुनाले अनादिकालदेखि नै यस पर्वको अस्तित्व रहेको बुझिन्छ। विशेष गरी यो पर्वले व्रत र आराधनाको माध्यमबाट धार्मिक सांस्कृतिक पक्षको उजागर गर्दै महिलाको अस्तित्वलाई शिखरमा लैजाने प्रयास गरेको छ। तीजमा महिलाहरूले निर्जल निराहार उपासना बस्नुपर्ने धार्मिक मान्यता छ। तीजको व्रत बस्ने नारीहरूले दर पकाउने चलन छ। मिठा मिठा परिकार पकाउने, रातिसम्म बस्ने, नाचगान गर्ने र मनका बहहरू माइती घरमा बिसाउने चलन छ। विवाह गरेर टाढा टाढा पुगेका छोरी चेलीलाई माइतीले आदरसाथ निमन्त्रणा गर्ने र चेलीले माइती घरको आगनीमा मनका बह साटासाट गरेर तीज मनाउने चलन छ। तीज पर्व यस्तो पर्व हो जुन पर्वले हाम्रो व्यवहारिक पक्षमा धेरै दिनदेखि भेटघाट नभएका चेलीबेटी माइती माउली इष्टमित्रसँग भेट हुन्छ भने धार्मिक दृष्टिकोणमा हाम्रो शरीरमा जुन नकारात्मक ऊर्जाहरूको प्रवर्धन भइराखे हुन्छ, विकास भइराखे हुन्छ, त्यसलाई चाहिँ पूजा व्रतका माध्यमद्वारा हामी त्यसलाई हटाएर सकारात्मक सोच र विशेष चेतनका लागि चाहिँ तीज पर्व मनाइन्छ। तीजमा प्रयोग हुने गहना र पहिरनको पनि आफ्नै महत्त्व छ। तीजका दिन महिलाले लगाउने रातो साडी सुख समृद्धि एवं साहसको प्रतीक मानिन्छ। रातो रङले महिलालाई एक किसिमको शक्ति प्रदान गर्ने धार्मिक विश्वास छ। पोतेले शान्ति र आनन्द प्रदान गर्छ भने रातो टीका सौभाग्यको प्रतीक हो। हृदय स्वच्छ भए मनोकांक्षा पूर्ण हुने धार्मिक विश्वास तीजको व्रतमा अन्तर्निहित छ। मानिस जति आधुनिक भए पनि उसले जन्मसँगै पाएको संस्कार र संस्कृति छोड्न सक्दैन। नेपालमा रहेका हिन्दू समुदायले मनाउने तीज पर्वलाई अहिले अन्य जातिले पनि मनाउन थालेका छन्। तीजलाई महिलाको रमाइलोको पर्वका रूपमा समेत लिइने भएकाले युवतीहरू पनि यसमा रमाउँछन्। कामबाट केही समय अवकाश लिँदै परिवार साथीभाइ जमघट घुमघाम नाचगान यो पर्वको अर्को विशेषता बन्दैछ। तीजमा गीत सङ्गीतको विशेष महत्त्व रहन्छ।
पहिला महिलाहरू विद्युतीय उपकरण र साधन नहुँदा समूहमा भेला भई गीत गाउँथे भने अहिले रेडियो टेलिभिजनमा आधुनिक शैलीका गीत र नृत्य गुन्जिन थालेका छन्। सांस्कृतिक मान्यता स्वरूप महिलाहरू गीत गाउँदै नजिकैको मन्दिर वा समूहमा भेला भएर विभिन्न भाकामा तीजका लय गुन्जाउँछन्। तीज चाहिँ यस्तो हाम्रो संस्कृति हो जसले गर्दाखेरि आफ्ना मनमा उठेका तर्क वितर्कहरूलाई यिनीहरूलाई चाहिँ हामी एक किसिम गीत गाना का माध्यमद्वारा चाहिँ हामी ती निकालेर समाज समक्ष भयहरू पोख्दछौँ। भनेदेखि यो तीज जो व्रत छ यसको तीजको व्रतका चाहिँ माध्यमद्वारा हाम्रो शरीरको शुद्धि पनि गरिन्छ। सँगसँगै खानपानका कुरामा अब दर खाने भनिन्छ, विशेष गरेर यो पनि संस्कृतिभित्रै पर्दछ। त्यो पर्दै पनि भोलिपल्ट व्रत बस्ने हुनाले त्यो व्रतमा चाहिँ हामी दरिलो हुनका लागि आडिलो खाना खाएर हामी सबल हुनका लागि चाहिँ हामी तीज पर्व मनाउँछौँ। तीजलाई परम्परागत मान्यता र विधि नमर्ने गरी परिष्कृत गर्दै लानुपर्छ। शिक्षित र सभ्य समाजमा हुर्किएका आधुनिक महिलाहरूले अन्धविश्वासलाई चिर्दै तीजलाई उल्लासमय एवं संस्कारयुक्त बनाउन पहल गर्नुपर्छ। तीजलाई आधुनिकीकरण गर्ने नाममा भड्किलो र असभ्य बनाउनु भने हुँदैन। तीज मनले चिताएको वरदान माग्ने पवित्र व्रत पनि हो। यसका साथै तीज लामो समयसम्म माइतीबाट छुट्टिएर बसेकी छोरीको आफ्नो आमा बुवा दाजुभाइसँग सुख दुःख साट्ने अवसर पनि हो। पछिल्लो समय समाजको एक तब्काले तीज मनाउने तरिका फेरिँदै गएको भन्दै चिन्ता व्यक्त गरेको छ। तीजका बेला हुने तडक भडक र भोज भतेरले यस पर्वको मौलिकता मासिने चिन्ता एक थरीको छ भने अर्को थरीले समाजको विकास क्रमसँगै चाडपर्व मनाउने तरिकामा परिवर्तन आउनु स्वाभाविक मानेको छन्। केही हप्तादेखि नै दरखाने लगायतका कार्यक्रम सुरु भएको तीजको माहौल अहिले विशेष रूपमा सुरु भइसकेको छ। चाडपर्वहरू हाम्रा अमूल्य धरोहर हुन्। यी मध्ये तीज पनि एक हो। तीज आफैमा एक मौलिक धार्मिक तथा सांस्कृतिक अस्तित्व बोकेको पर्व हो। तीजलाई नारीहरूले विशेष गरी आफ्ना पतिको समृद्धिका निम्ति तीजमा व्रत बस्ने गरेको परम्परा रहिआएको छ। साथै तीजमा धार्मिक परम्परा अनुसार भगवान शिवको मात्र नभई शिव पार्वतीको नै उपासना र पूजा गर्ने दिनको रूपमा लिइन्छ। साथै पुराणमा यसलाई हरितालिका भन्ने गरेको पाइन्छ। तर पछिल्लो समय धार्मिक र सांस्कृतिक महत्त्व बोकेको तीजको मौलिकता बिस्तारै हराउँदै गएको छ। विष्णुसँग हुन लागेको पार्वतीको विवाह हुन नदिनका लागि सङ्घीहरूले वनमा लुकाउन लैजाँदा उनले जङ्गलमा राति खाएको कुरालाई नै अहिले दरको रूपमा खाने गरिएको मान्ने गरिन्छ। त्यही अनुरूप दर खाने प्रचलन पनि रहिआएको थियो। तर अहिले तीजमा विभिन्न कार्यक्रमहरू गर्ने र दर खाने गर्ने गरेको पाइन्छ। पहिलेको तुलनामा यो प्रचलनमा परिवर्तन आएको महिलाहरू नै बताउँछन्। पहिलेको तिज र अहिलेको तिजमा पहिले तिज चाहिँ दर खाने दिन आज तिजको अघिल्लो बेलुकामा दिदी बहिनीहरू जम्मा भएर जमघट भएर राति 12 बजीसम्म खाने चलन थियो भने अहिले अहिले दिदी बहिनीहरू एक महिना अगाडिबाट दर खाने चलन गराएका छन्। यो विकृति हो। साथै भाद्र कृष्ण तृतीयाको दिन पार्वती र शिवको बिहे भयो र पार्वती र भगवान शिवले समेत ताण्डव नृत्य गर्ने गरेका थिए। त्यसैको सम्झनामा नेपाली चेलीहरूले तीजको नाचगान गर्न थालेको मान्यता पनि रहिआएको छ। पहिले विवाहित महिला तथा अविवाहित नारीहरूले पनि धार्मिक मान्यतालाई महत्त्वपूर्ण तीज मनाउने गरेको पाइन्थ्यो। धार्मिक आस्थाका साथ नारीहरूले आफ्नो पतिको स्वास्थ्य तथा दीर्घायुको कामना गर्दै पानी पनि नखाई व्रत बस्ने गरेको पाइन्थ्यो। आजसम्म पनि अघिल्लो पुस्ताले धार्मिक मान्यतालाई उत्तिकै महत्त्व दिएर व्रत बस्ने गरेका छन्। तर तीज संस्कृतिमा आएको आधुनिकताका कारण आजका नारीहरूले व्रत बस्ने तरिकामा नै परिवर्तन आएको पनि देखिन्छ। पछिल्ला तीजहरूमा महिलाहरूले पानी नखाई व्रत बसेर मात्र आयु नबढ्ने बताउन थालेका छन्। अहिले व्रत बस्नुभन्दा पनि एक अर्काप्रति विश्वास माया हुनुपर्ने बताउने गर्छन्। तर यसले धार्मिक महत्त्वलाई लोप गराउन खोजेको देखिन्छ। चोखो खान्थे अनि बामन आउँथे, सबै दिदी बहिनी एक ठाउँ बस्नुहुन्थ्यो, पूजा लाउँथे, पूजा लाएर अनि राति पनि कोही निनार बस्थ्यो, कोही
खान्थे पूजा गरेर खाइहाल्थे दसैँ गर्थे हामी अहिले किसकि आमा आमै पूजा गर्छौँ उनीहरू दौड खायो दुनियाँभरिको सिनो खायो अनि ऊ व्रत बस्छन् के धर्म त विवाह भएर टाढा टाढा पुगेका दिदी बहिनीहरूको भेटघाट हुने विशेष अवसर तीजमा मात्र मिल्ने गर्दछ पहिले पहिले सामाजिक सञ्जाल थिएन उनीहरूको एकै दिन एकै ठाउँमा भेट हुने पर्व नै तीज हुने गर्दथ्यो सम्बन्धमा मिठास भर्ने गौरव बोकेको सांस्कृतिक तीज हो तर अहिलेका भेटघाटमा दुःख सुख साट्ने र आफ्ना कुराहरू राख्ने गर्दै रमाइलो गर्ने प्रचलन बिस्तारै हराउँदै गएको छ परिवर्तनको नाममा परम्परा र संस्कार नै मेटिने डर बढेको छ भने संस्कृतिको जगेर्ना भन्दा पनि तडक भडक बढी भएको छ पहिला जुन तिज थियो तिजमा आफ्ना दिदी बहिनीहरू आफ्ना चेलीबेटीहरू सबै आएर घरमा रमाइलो मनाउने खाने पिने चाहिँ आफ्नो परम्परागत आफैले मादल बजाएर नाच्ने गाउने रमाइलो गर्ने आफ्नो दुःख सुख बिसाउने चाहिँ भइरहेको थियो अहिले जुन अहिलेको तिज छ अहिलेको चाहिँ धेरै भड्किलो छ पहिले पहिले तिजमा छोरी माइती आएपछि बाबाले नयाँ धोती चोलो दिनुहुन्थ्यो माइतीको माया मिसिएको त्यही एउटा धोतीले एक तिज जान्थ्यो अहिले कस्तो कस्तो कपडा लगाइएको छ कता गहना लगाएको छ भन्ने कुरामा केन्द्रित हुने र अरूको देखासेकी गर्नेहरूको मात्रा बढेको छ फरक फरक पार्टी तथा कार्यक्रमहरूमा जाँदा फरक फरक लुगा लगाएर जानुपर्ने भन्ने मान्यता बढेको छ एक ठाउँमा दर्खानुको एउटा साडी अर्को ठाउँमा दर्खानुको अर्को साडी यस्तो विकृति फैलिरहेको छ सञ्जालले जोडेको सम्बन्धले गर्दा संस्कृतिलाई यसले खुम्चाइदिएको छ केही दशक अघिको तीज र आजको तीजको तुलना गर्दा ठुलो अन्तर भेटिन्छ अहिलेको तीजको रौनक गाउँमा कम महँगा होटेल र पार्टी प्यालेसमा बढिरहेको छ चाडपर्वहरूको धार्मिक अस्तित्व गुम्ने गरी पर्व मनाइनु हुँदैन भन्ने कुरामा धेरैको ध्यान जान सकेको छैन महिलाहरू सक्षम हुँदै जाँदा र अधिकारको कुरा बढ्दा संस्कार र चाडपर्वको मौलिकतामा नै असर परिरहेको छ तीजको सांस्कृतिक धार्मिक परम्परा रीतिरिवाजहरू नयाँ पिँढीलाई हस्तान्तरण गर्ने विशेष महिलाहरूले नै हो त्यसैले आज सभ्य संस्कार हस्तान्तरण भएमा भोलि पनि संस्कृतिको जगेर्ना हुने देखिन्छ तीजको मुख्य पहिचान भनेको तीजका बेला गाइने गीत पनि एक हो तीजका गीतमा बिहे भएपछि पराई घर गएकी छोरीले भोग्नु परेका पीडा व्यथाको भाव लुकेको हुन्छ तर पछिल्लो समय गाइने गीतमा भने तीजको मौलिकता हराउँदै गएको छ तीजका पुराना गीतहरू गाउँघरतिर गुन्जिनै छोडेका छन् तीजका गीत बज्ने बित्तिकै तीज आएको भान हुने गरेको भए पनि आजभोलि तीजका बेला बजारमा आएका गीतमा भने तीजको मौलिकता पाइँदैन तीजका मौलिक गीतहरू लोप हुँदा समग्र तीजको गरिमामा नै आँच आउने देखिन्छ तीजको रौनक त तीजका गीतबाटै सुरु हुन्छ जब सहर बजारदेखि गाउँ गाउँसम्म तीजका भाका र गीतहरू गुन्जिन थाल्छन् त्यसपछि सबैमा तीज आएको भान सुरु हुन्छ तीजका गीतले तीजमा एक प्रकारको छुट्टै रौनकता थपिदिएको हुन्छ तीजको समयमा आउने गीतहरूले धेरै कुरा महिलाहरूले भन्न खोजेको भावलाई पोखेका हुन्छन् तर पहिलेका तीज गीत र अहिलेका तीज गीतमा भने निकै अन्तर रहेको छ तीजका बेला एक ठाउँमा जम्मा हुने महिलाहरूले आफ्ना सबै दुःख भुलेर रमाइलो गर्ने गर्दछन् पहिला पहिला बिहे गरेर पराई घर गएकी छोरी माइती घरमा फर्किँदा जुन सुख दुःख पोख्थिन् त्यसैलाई समेटेर गायक गायिकाहरूले गीत तयार पार्दथे ती गीतले साँच्चै तीजको मौलिकता झल्काउने गर्दथ्यो तीजका बेला सबैभन्दा धेरै सुनिने सदाबहार गीत तीजको रहर आयो बरिलै अहिले पनि उत्तिकै रुचाइएको पाइन्छ परिमार्जन गरेर गाइएको यो गीत युट्युबमा राखेको 8 वर्ष भइसकेको छ यो गीत 40 दशकमा प्रदर्शन भएको चलचित्र कन्यादानको गीत हो युट्युबमा तीजको गीत खोज्दा भेटिने गीत मध्ये सबैभन्दा हेरिएकोमा तीजको गीतमा यही पर्ने गरेको छ चेतन कार्कीको शब्द र मनोहारी सिंहको संगीतमा रहेको यो गीत हरेक वर्ष तीजका बेला सदाबहार गीतका रूपमा गाउँदेखि सहरसम्म बज्ने गर्दछ यस्तै पछिल्लो केही वर्ष यता तीजका केही गीत निकै चर्चामा छन् विष्णु माझीको आवाजमा गत वर्ष नै सार्वजनिक भएको जेलैमा हो जेलैमा बोलको गीतले पनि यस वर्ष पनि निकै चर्चा बटुलिरहेको छ यो बाहेक हङकङको साडीले नेपालको धुलो उडायो टेबुलमा काइयो र ऐना छ
हाई मेरो फरिया चिट्टिकै भासुरे हामी पनि नाच्नु पर्छ बिच बिचमा लगायतका दर्जनौ गीतहरू अहिले पनि चर्चामा छन्। पछिल्लो समय महिलाहरू मात्रै नभएर पुरुषहरू पनि तीजका गीतमा नाच्न र रमाउन थालेका छन्। तीजका बेला घन्किने अहिलेका गीत भन्दा पुराना गीत संगीतले निकै मर्म बोकेका हुन्थे, तर अहिलेका गीत मर्म र भाव भन्दा पनि भ्युज पाउनकै लागि बढी व्यावसायिक बन्न थालेका छन्। तीजका अवसरमा सिर्जना गरिने पछिल्ला गीतहरू भड्किलो बन्दै जाँदा पुराना गीतहरू भने ओझेलमा परेका छन्। तीजका गीतमा मौलिकता खोज्नेहरूलाई यसले निराश बनाएको छ। कतिपय गीतहरूले समाजको यथार्थलाई बोलेका हुन्छन् भने कतिपयले महिलाका पीडालाई पोखेका हुन्थे। अहिले पनि समाजमा महिलाहरू अरूको चाहना अनुसार चलिदिए हुन्थ्यो भन्ने अपेक्षा राख्ने मानिसको ठूलो जमा छ। धेरैले पहिले साथी सँगै मिलेर तीजमा गाइने मौलिक गीतहरू अहिले बन्द कोठा र टिकटकमै सीमित हुन थालेका छन्। पहिले महिलाहरू एक ठाउँमा जम्मा भएर आफै मादल बजाउँदै सुरमा सुर र तालमा ताल मिलाएर गीत गाउँदथे अनि नाच्ने गर्दथे। सहरी क्षेत्रमा मात्रै नभएर पछिल्लो समय गाउँघरतिर पनि एक महिना पहिलेदेखि नै तीजका नाममा विभिन्न खाले तीजका भड्किला गीत र हिन्दी गीतहरू बजाउँदै नाच्ने चलन बढ्दै गएको छ। पहिलाका गीतहरूमा आफ्नो धर्म संस्कार र संस्कृतिसँग जोडिएको भए पनि पछिल्लो समयका गीतहरूमा पनि केही विकृति भित्रिरहेको जस्तो आभास हुन थालेको अग्रज महिलाहरू बताउँदछन्। पहिलेको तीजमा आफ्नो दिदी बहिनीहरू समेटेर अनि पुर्ख्यौली भाकाहरू गीत गाएर मादल बजाएर आफ्नै स्वरमा गीत गाएर माइतीहरू पराए जसो माइती घरमा गएर रमाउने चेलीबेटीहरूको यो परम्परा एउटा चाड हो। अहिले को तिजमा चाहिँ अब एक महिना अगाडिदेखि दिदीबहिनीहरू तिजलाई अथवा दरखाने प्रोग्रामहरू मनाएर आफ्नो आफ्नो मनोरञ्जन लिने गर्छन्। अहिलेको संस्कृति चाहिँ अब धेरै जसो महिलाहरू अब टिकटकदेखि लिएर अब गीतहरू साउन्डहरू बजाएर नाच्ने आफ्नो रमाइलो लिने गर्ने विकृति पनि यसले गर्दा धेरै फैलिएको छ र आफ्नो संस्कृतिलाई बिर्सिँदै गएर टेलिभिजनका कुराहरूदेखि लिएर अब आउट कुराहरूदेखि लिएर धेरै हुन्छ। महिलाहरू धेरै भनौँ अब बाहिरी स्थानमा पनि गएका हुन्छन् भन्ने लाग्छ मलाई। महिलाहरूले तीजमा वर्षभरि आफूलाई परेको दुःख पीर मार्कालाई पोख्ने गरेका छन्। गीतकै माध्यमबाट यस्ता मार्कालाई महिलाहरूले सार्वजनिक गर्दछन्। जन्मघरबाट कर्मघरमा गई बस्दा पाएका दुःख पीर मार्कालाई नारीले पोख्ने गरेका छन्। पछिल्ला वर्षहरूमा तीजका नाममा तडक भडक बढेको छ। तीजका गीत खास गरी दुई प्रकारका हुन्छन्। एउटा महिलाको मनोवेदना र चाहनासँग सम्बन्धित रहेका हुन्छन् भने अर्को शिव पार्वतीको आराधना गर्ने भजनसँग सम्बन्धित हुनुपर्छ। पहिला पहिला छोरीहरूको रजस्वला नभई विवाह गरिदिने र टाढा माइती हुने अनि सधैँ माइत जान नपाइने गरेकै कारण तीजका गीतमा महिलाले सासु जेठानी वा पतिबाट पाएको वेदना वा भोगाई पोख्ने गरेका थिए। भदौको तृतीयमा मनाइने तीजका लागि खास गरी नागपञ्चमीका दिन देखि ऋषि पञ्चमीसम्म गीत गाइने परम्परा चलिआएको थियो, तर पछिल्लो समय असार साउनदेखि नै गाउन र बजाउन सुरु हुन थालेपछि पुराना गीतको मौलिकताले निरन्तरता नपाएको देखिन्छ। सामाजिक सञ्जालमा बढी सुनिन थालेपछि र तीजका गीतलाई व्यावसायिक रूपमा बढी लिन थालेपछि यसमा विकृति बढेको पाइन्छ। पहिलेको गीतहरू आफ्नै धर्म संस्कृति आफ्नो संस्कार सम्बन्धी थियो भने अहिले धेरै फरक आइरहेको छ, अहिलेको एकदम विकृति फैलिरहेको छ। पहिला पहिला वर्षभरि आफ्नो घरमा व्यस्त हुने महिलाहरू तीजका बेला आफ्नो माइती घरमा गएका बेला वर्षभरिका दुःख पीडालाई भुलेर एकसाथ रमाइलो गर्दै तीजलाई हर्ष उल्लासका साथ मनाउने गर्दथे, तर अहिले भने महिलाहरूमा देखासेखी बढेकै कारण विकृति विसङ्गति बढ्दो देखिन्छ। गीत संगीतमा मात्रै होइन अहिले हरेक कुरामा को भन्दा को कम भन्ने होड बाजिने चलेको देखिन्छ। यसले पुरानो परम्परागत कला र संस्कृतिलाई बिर्सिएर अहिलेको विकृति भित्रिरहेको प्रति आम महिलाहरूले चिन्ता समेत व्यक्त गर्न थालेका छन्। अब तिजको नाममा विकृति विसङ्गति फैलिएको जस्तो देखासिकेकै कुरा गरौँ, एकजनाले केही राम्रो कपडा अब गरगहना लायो भने ऊभन्दा म के गाउँ भन्ने कुराहरू चाहिँ उहाँहरूको सुनिन्छ र त्यही अनुसारले चाहिँ अब आफ्नो गच्छे अनुसार भन्दा पनि देखासिकीले चाहिँ तिज पर्व मनाउने परम्परा बढ्दो छ। सँगै पहिले मादलको तालमा गाउँघरमा तिज पर्वमा नाचेर रमाइलो गर्थ्यो भने अहिले चाहिँ डिजे त्यही पनि अब होइन देखासिकी अब पछिल्लो समय चाहिँ सामाजिक सञ्जालको बढ्दो दुरुपयोग सँगसँगै यो टिकटकले गर्दाखेरि पनि महिला दिदीबहिनीहरूले चाहिँ अलिकति उशृङ्खल गतिविधिहरू चाहिँ बढ्दो गरेको पनि देखिन्छ र पहिलेको तुलनामा अहिले हेरौँ भने तीज पर्व मनाउने शैली चाहिँ एकदमै खर्चिलो अनि भड्किलो भएको देख्न सकिन्छ।
प्रत्येक वर्ष बजारमा आउने तीजका भड्किला खालका गीत एकैपटक भाइरल हुन्छन्। सामाजिक सञ्जालको बढ्दो प्रयोगले ती गीतहरू देश विदेशमा भाइरल भए पनि महिला दिदीबहिनीका भाव र पीडा बोकेर ल्याइएका पुराना तथा नयाँ गीतहरू भने ओझेलमा परेको देखिन्छ। पूर्वजहरूले हाम्रो जिम्मा लगाएका यी यस्ता चाडपर्वको संस्कृतिलाई बचाइराख्ने कि विकृति भित्त्याएर हाम्रा भावी पुस्तालाई यही पुस्तान्तरण गर्ने, यसतर्फ भने हामी सबैले समयमै सोच्न जरुरी छ। नेपालीका प्रमुख चाडहरू आउने क्रम सुरु भएको छ। हरितालिका तीज, दसैँ, तिहार, छठसँगै यस वर्ष मङ्सिरमा आउने निर्वाचन पनि एक पर्व नै हो। किनभने मङ्सिर चारको निर्वाचनले मुलुकको आगामी 5 वर्षको रूपरेखा तय गर्नेछ। व्यवस्था परिवर्तनमा फड्को मारेको नेपाल अब आर्थिक समृद्धि र स्थिर सरकारको प्रतीक्षामा छ। देशको भाग्य र भविष्य निर्माण गर्ने यो महान पर्वमा आम जनताले विवेकपूर्ण निर्णय गरी योग्य जनप्रतिनिधि चुन्न जरुरी छ। हवस् त, आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।